जनताको जीवन परिवर्तन हुने गरी राज्यको परिवर्तनको अनुभूत जनताले गर्ने गरी हिजोको सामन्ती व्यवस्थालाई फालेर नयाँ गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भनेको अबको समाजवाद जाने एउटा आधार निर्माण गर्ने ठाउँमा हामी छौँ भनेर भनिरहेको त्यो चिज प्राप्त गर्न जनताले सक्छ कि सक्दैन, त्यो जनताले अनुभूत गर्ने गरी हामीले त्यो कार्यक्रम र योजना दिन सक्छौँ कि सक्दैनौँ, यो कुरा अहिलेको महत्त्वपूर्ण काम हो र अहिले पार्टीको काम भनेको पनि त्यही, पार्टीको काम भनेको सरकारलाई आलोचना गर्ने, सरकारको काम भनेको पार्टीलाई आलोचना गर्ने त होइन, अब सरकारको काम पनि र पार्टीको काम पनि, पार्टीमा जाने पार्टीका सरकारमा जाने पार्टी कार्यकर्ताको काम पनि र पार्टी बाहिर रहने कार्यकर्ताको काम पनि, हामीले जनताको परिवर्तनको अनुभूति हुने गरी राज्यका सबै संयन्त्रहरूलाई प्रयोग गर्दै जनताको जीवनमा परिवर्तन ल्याउने कुरा हो, त्यो गर्न हामीले सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन हामीसित छ, प्रश्न हामीसित छ, आशंका हामीसित छ, त्यो आशंका र त्यो प्रश्नलाई ठिक उत्तर दिनु पऱ्यो, ठिक ढङ्गले काम भएको छ भन्ने अनुभूति दिनु पऱ्यो, यस्तो ढङ्गले हामीले कामलाई अगाडि बढाउनु पर्नेछ, यो कामका लागि पार्टी र पार्टी बाहिर हुनेहरू एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ, योजना पार्टीमै बन्नुपर्छ, कार्यान्वयन सरकारले गर्नुपर्छ, सुन्नुहोस् है, योजना पार्टीले नै बनाउने हो, कार्यान्वयन सरकारले गर्ने, धुर्कोट गाउँपालिकामा खर्का छाना मुक्त अभियान कहिले सक्ने भनेर तपाईँले निर्णय गर्नुहोस्, त्यो काम र त्यो बजेट त्यसलाई कार्यान्वयन गर्ने योजना चाहिँ सरकारले बनाउने, र दुई वर्षभित्रमा हामीले चाहिँ खर्का छाना मुक्त धुर्कोट भन्छौँ भन्न पर्छ, यहाँ जातीय छुवाछुत हुने छैन, जातीय विभेदको अन्त्य भएको गाउँपालिका घोषणा गर्छौँ, जातीय रूपमा विभेद जातीय रूपको शोषण अन्त्य भएको घोषणा गर्छौँ भनेर हामीले कहिले भन्छौँ, महिला र पुरुष बिचको विभेद अन्त्य भएको हामीले घोषणा कहिले गर्न सक्छौँ, बालबालिकाहरू स्कुलबाट वञ्चित छैनन् भन्ने कुराको घोषणा हामीले कहिले गर्न सक्छौँ, सबै मान्छेलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार ग्यारेन्टी छ हाम्रो नगरपालिकाभित्र वा गाउँपालिकाभित्र हामीले कहिले भन्न सक्छौँ, त्यसको योजना पार्टीले बनाउनुपर्छ, बजेट र कार्यक्रम चाहिँ सरकारले बनाउनु, त्यो ढङ्गले हामी अगाडि बढेर हामीले पाँच वर्षको अन्तरालमा हामीले हिजोको स्थिति र भोलिको स्थितिमा चाहिँ हामीले भिन्नता देखाउन सक्नुपर्छ, त्यो भिन्नता देखाउन सक्यौँ अर्को चुनाव अर्को चुनाव अर्को चुनाव पनि जितिन्छ, भिन्नता देखाउन सकेनौँ, हिजो काङ्ग्रेसको सरकार थियो काङ्ग्रेसका मान्छेहरू मन राए, आज कम्युनिस्ट पार्टीको सरकार बन्यो कम्युनिस्ट पार्टीका मान्छेले चाहिँ उपभोक्ता समितिमा बसे, कम्युनिस्ट पार्टीका मान्छेले अलिअलि त्यहाँ उपभोक्ता समितिमा बसेर लटरपटर गरे, अलिअलि आफूलाई परिवर्तन गरे भने त्यो आफू परिवर्तन भयो, राज्य परिवर्तन भएन, जनता परिवर्तन भएन, त्यसपछि हामीले दिने उत्तर पनि हुँदैन, त परिवर्तन भइस जनतालाई के भयो भन्छ, जनताले त स्वाभाविक हो, त्यस कारण हामीले जनतालाई जनताको आर्थिक सामाजिक रूपान्तरण गर्न सक्छौँ सक्दैनौँ, यो क्वेसन हामीसित छ, यो क्वेसनको उत्तर दिने गरी हामीले काम र कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ, त्यसको योजना पार्टीले बनाउनुपर्छ, त्यसको कार्यान्वयन सरकारले गर्नुपर्छ, सरकारमा अहिले निर्वाचित भएर म पनि गएको छु है, होइन 30-35 वर्षको राजनैतिक जीवनमा अहिले म पनि मुस्कुट नगरपालिकाको प्रमुख बन्न गएको छु, मलाई कहिलेकाहीँ रातिमा निद लाग्दैन, 2 बजेपछि निदले छोड्छ कहिलेकाहीँ, र मलाई कस्तो लाग्छ भने म सफल हुन्छु वा असफल हुन्छु, म फेल हुन्छु वा पास हुन्छु भन्ने लाग्छ, फेल भइयो सकियो, भोलि जति ठुलो कुरा गरे पनि केही अर्थ छैन, मैले यसो गर्न खोजेको थिएँ उसो गर्न खोजेको थिएँ यसो भएको थियो उसो भएको थियो, कर्मचारीले टेरेन उसले गरेन पैसा आएन बजेट आएन यस्तो कुराले केही अर्थ लाग्छ, मैले त्यहाँको जनतालाई अनुभूति दिन सकेँ परिवर्तनको अनुभूति दिन सकेँ, केही काम गरेँ सफल भइयो, हाम्रो टिमै सफल भयो, पार्टी पनि सफल भयो, म पनि सफल भयो, म सफल हुँदा पार्टी असफल हुने कुरा आउँदैन, तर म असफल हुँदा पार्टी सफल हुने कुरा पनि आउँदैन, त्यसै हामी सँगसँगै जोडिएका छौँ र त्यो त्यहाँ जाने निर्वाचित प्रतिनिधिहरूको ठुलो चुनौती र पार्टी कार्यकर्ताको पनि चुनौती छ, हाम्रा लागि 70 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहास यो एउटा सुनौलो अवसर हो है, हो कि होइन, हिजो लुकेर छिपेर गाउँमा डुटेर पुलिसको हस्तडी हतडी खाएर झेलनेल सहेर आगामा हामी मान्छेहरूले हामीले के का लागि गरेका थियौँ त,
आफ्नै लागि गरेको हो भने व्यापार गरे आवाज हुन्थ्यो, जापानी आवाज हुन्थ्यो, एउटा पुछो सुकेर कुक बनेर दिल्लीतिर हुँदै जापान जान नि सकिन्थ्यो है। आफ्नै परिवर्तन गर्ने हो भने समाजको परिवर्तन गर्ने हो, राज्यको परिवर्तन गर्ने हो, जनतालाई सुख दिने हो भने हामीले अहिले अब एउटा अवसर प्राप्त गरेका छौँ। त्यो भनेको तलदेखि माथिसम्मको कुरा हो। अहिले फेरि पनि यहाँहरूको मनमा पनि मेरो मनमा पनि जनताको मनमा पनि के चिज छ भने हाम्रो नेतृत्व, हाम्रो पार्टी कार्यकर्ता, हामी आफू रूपान्तरित हुँदैछौँ भन्ने क्वेसन नै हो। चाहे त्यो राष्ट्रपतिको कुरा गर्नु, चाहे त्यो प्रधानमन्त्रीको कुरा गर्नु, चाहे त्यो मन्त्रीहरूका कुरा गर्नु, चाहे हामी स्थानीय तहका मान्छेको कुरा गरौँ वा हामी लिडरहरूका कुरा गरौँ, हामी आफू परिवर्तन हुने कोसिस गर्दैछौँ कि भन्ने क्वेसन छ, हो कि होइन? त्यस कारण हामी आफू परिवर्तन हुने होइन, हामीले जनताको जीवनस्तर परिवर्तन गर्ने गरी कार्ययोजना ल्याउनु पर्छ। त्यसमा फेरि धेरै ठुलो निराशा छैन, अलिअलि परिवर्तन समस्या रहेछ है। अब अहिले हामी कुदेर गएर हिजोको चुनावमा जस्तो चाहिँ झोला बोकेर मात्रै भोट मागेर अहिले चल्दै चल्दैन फेरि भन्नुभयो होइन। हिजो जसरी गाउँमा गइएको थियो अहिले त्यसरी मात्रै गाउँमा मात्रै गएर समस्याको समाधान हुन्छ भन्ने होइन, तर भावना बुझ्नु पर्छ। गाडीमा हामी चढेर हिँडेका छौँ, गाडीको सिट खाली छ भने आउनु सँगै बस्नुहोस् भन्न सकिन्छ कि सकिन्छ? खुल्लाएर उदा हुन सकिन्छ कि सकिन्छ? आवश्यकता भएको बाइकमा टुक्रिन सकिन्छ कि सकिन्न? गाडी चाहिँ चाहियो, त्यही जो चाहियो, पजेरै चाहियो वा स्कार्पियो जो चाहियो भनेर उनीहरू बसिन्छ कि बसिन्छ? टुक्रो मान्छेले हेरेको आवश्यकता भएको बाइकमा टुक्रिन नि सक्नु भयो, आवश्यकता भएको खुट्टाले हिँड्न नि सक्नु भयो, आवश्यकता हुनुभयो गाडीको प्रयोग गर्न नि सक्नु भयो, यो गाडी वा ऊ गाडी पनि प्रयोग गर्न सक्नुभयो, पब्लिक गाडी पनि हामीले चढेर हिँड्यो भने त मान्छेले फर्कै अनुभूति गर्छ है। त्यस हुनाले यस्ता कुराहरूमा पनि जनताले निगरानी गरेको हुन्छ, साना साना कुरा पनि उसले हेरेको हुन्छ। केही केही कुरामा हामीलाई पनि आफूलाई अर लाग्छ, अप्ठ्यारो लाग्छ, कहिलेकाहीँ असजिलोमा परिन्छ, त्यस्ता कुराहरू हुन्छ। केही केही परिवर्तन भए पनि मूलत हाम्रो राजनैतिक उद्देश्य भनेको हामी समाजवादमा जाने आधार निर्माण गर्ने हो। नेपालको कम्युनिस्ट पार्टीको चाहिँ होइन विगतको यत्रो लामो इतिहास हो, यो एउटा सुनौलो अवसर हो। यो अवसरलाई सदुपयोग गर्दै हामी राज्य क्रान्तिको अभियानमा छौँ, क्रान्तिको अभियानमा छौँ। हिजो मान्छेले बन्दुक बोकेर बिहान गुमायो, आज हामीले त्यो कुरा सम्झिनुपर्छ कि हामी पनि अहिले युद्धकै चरणमा। त्यो युद्ध के हो? त्यो युद्ध भनेको चाहिँ हामी अब समृद्धिको लडाइँ लड्ने हो, समृद्धिको आधार निर्माण गर्ने हो, विकास निर्माणको कामलाई लैजाने हो। त्यसमा दुईवटा कुरालाई ध्यान दिनु, एउटा चाहिँ पूर्वाधार निर्माण हो, दोस्रो कुरा चाहिँ समृद्धि प्राप्त गर्ने, आर्थिक समृद्धि प्राप्त गर्ने। बाटो मात्रै बनाउनु भयो, बाटो पिच भएर आउला, कङ्गासदेखि सेवा सीमाघाट हुँदै पुर्कोट जाने बाटो पिच होला, यसले धुलो उडाउन छोड्ला, राम्रो बाटो होला, यो एउटा आधार त बन्यो। तर यहाँका जनताको समृद्धि भनेको फेरि पनि बाटोबाट फेरि बटौलीका चामलै खाने, बटौलीकै आलु भेन्टा खाने, बटौलीकै खुर्सानी बोकेर खाने हो भने यहाँको समृद्धि हुँदैन। यहाँको समृद्धि हुनका लागि ठिक्क खाद्यान्न तराईबाट ल्याउँ, यहाँ हाम्रोमा सिँचाइ छैन, यहाँको कोदो रोपेर अब हाम्रो जिन्दगी चल्दैन। तर हामीले यहाँको चाहिँ उताबाट धान आउँदा यताबाट हामी सुन्तला पठाउन सक्छौँ कि सक्दैन? धुरकोटले को कोठाको पहिचान गर्छ? धुरकोटले के पठाउँछ, मुसीकोटले के पठाउँछ, मदानेले के पठाउँछ, भेसुङ्गाले के पठाउँछ भन्ने कुरा हो। त्यो आर्थिक समृद्धिका लागि कस्ता योजना बनाउँछौँ हामीले, त्यो कुरा हो। त्यस कारण पूर्वाधार निर्माण र आर्थिक समृद्धि यो दुईटै कुरालाई हामी सँगसँगै लैजानुपर्छ। र सँगसँगै लैजाँदा पूर्वाधार निर्माणका बाटो घाटो खानेपानी बिजुली त्यसपछि अरू गएर शिक्षा स्वास्थ्यका कुरा पूर्वाधार हुन् भने समृद्धि भनेको फेरि पनि तपाईँको घरमा कति आम्दानी बढ्यो, तपाईँ कति स्वरोजगार बन्नुभयो, तपाईँको घरमा चाहिँ पैसा आयो कि आएन, तपाईँको हिजो 50,000 वार्षिक आम्दानी छ तपाईँको खेतबारीबाट भने हामी 5 वर्षपछि निस्केर तपाईँले 2,50,000 पुऱ्याउनु भने 5 गुणा तपाईँको आर्थिक आम्दानी बढ्यो भनेर हामीले डाटामा दिन सक्छौँ। आज चाहिँ जैस उसमा भनौँ धुरकोट गाउँपालिकाबाट 2 करोडको सुन्तला जान्छ भने अबको 5 वर्षभित्रमा हामी यति करोडको कमसेकम 2 करोडको सुन्तला जान्छ भने 10 करोडको सुन्तला हामी पठाउँछौँ भन्ने स्थिति निर्माण गर्छ। त्यसका लागि म यहाँलाई के आग्रह गर्छु भने अहिले राज्यले पैसाले दिनु नि, पैसा नमाग्नु होला अहिले भुपाल दिनु भने नि अब हजारदेखि 5 रुपियाँ दिनु गर्नु, पैसा माग्नुहोस्, पैसा दिनु हामी बसेकै भुपाल दिनु गर्नुहोस् म पनि बजाएको पैसा तपाईँले माग्नु, तर बिजुसम्म
पानी बोक्ने गाई गरिबमा बोक्ने दिदीबहिनीलाई त्यसले सुख दियो कि दिएन त्यसले परिवर्तन ल्याऊ कि ल्याए गरिब र विपन्नलाई त्यसले हित गर्यो कि गरेन है
सुगर पानी धारामा पैसा उठाउन सकेन, गरिबीका कारणले पिपर्नका कारणले पनि निशुल्क पनि गर्दैन त। तर जनताको सहभागिता फेरि न्यूनतम केही न केही चाहिँ। त्यसै यो ढङ्गले अगाडि बढेर हामी समाजवादको आधार निर्माण गर्ने हो, समाजवादमा पुग्ने हो। अब हामीले भयो अहिले 100 वर्षको कल्पना भन्नुभयो हाम्रो हिराजीले साम्यवादको कुरा, साम्यवादको सपना देखेर हिँडेको। त्यो सपनाबाट हामी विचलित हुनु हुँदैन, त्यो निर्वाचित प्रतिनिधिहरू पनि हुनु हुँदैन, तपाईँहरू पनि हुनु हुँदैन। अहिले म कहाँ परेँ भन्ने कुरा छोडिदिनु, कमिटीमा परियो कि परिएन मलाई त्यो टेन्सन छ जस्तो लाग्दैन, मलाई अहिले पनि टेन्सन छैन। यो पार्टी एकता हुँदा शङ्कर सर यहीँ हुनुहुन्छ, यो पार्टी एकता हुँदा म फालिने भयो होइन सर, मालेको मार्क्सवादी एकीकरण भयो, मालेको मार्क्सवादी एकीकरण भएपछि मालेको 9 जना कमिटी थियो, त्यसपछि हामी 4 जना फालिने पऱ्यो, खड्ग केसी म भरत पोखरेल अहिले हुनुहुन्छ, त्यसपछि चाहिँ अब बाबा त्यसमा कस्तो हुने त्यो हुनुहुन्छ, कहिले काहीँ नेता पनि लागि अग्निदेव लोनी चाहिँ लाइक दिवराज आशिष चौपत्ती माया गएर अग्निदेव लोनीलाई तान्नु, हामी दुईजना पऱ्यो। म यो 3-4 पैसा त फेरि काम गर्ने मान्छे त चाहिने कि, त्यहाँ फेरि हामीलाई मनोनित गऱ्यो। मार्क्सवादी आएर आएका 4 जना साथीहरू हुनुहुन्थ्यो, कमिटी बैठक पनि आइकन बिदा हो, एउटा बैठक पनि आउनुहुन्थ्यो, हो कि होइन सर? है हामी अलिक क्याकना क्रान्तिकारी, फेरि त्यति बेला मार्क्सवादी साथीहरू यिनी कुकाउनु भन्थ्यो, कुहि कम्युनिस्ट भन्थ्यो नि त्यति बेला हाम्रो चाल होइन चिन्छन् त्यो त न सरी गरे कम्युनिस्ट हुनु भन्ने यिनी कुकेसित एकता हुनु। उति बेला उहाँहरूले के भन्नुभएको थियो भने मार्क्सवादी साथीहरूले, हामी 9 जनाको कमिटी थियो 12 जनाको बनाऊ भन्नुभएको थियो, 12 जना तपाईँ आउनुहोस् हाम्रा 7 जना राख्नुहोस् 19 जनाको कमिटी बनाउनु भयो भनेर उहाँले भन्नुहुन्थ्यो। हामी यहाँ कहाँ जिल्ला कमिटी हैसियत नभएको मान्छेले ल्याए भोलि ढेउ हुन्छ भनेर हामी बोल आफू नभने तर उनीहरूलाई आउनु नदिनेले नीति बनाइ क्रान्तिकारी त देखाइयो। हामी चाहिँ 5-5 जना हामी 4 जना मार्क्सवादीका गयो, 9 जनाको कमिटी बनायो। यस्तो छ, त्यस कारण यो केही अप्ठ्यारो मान्न पर्दैन, कामका दौरानमा मान्छेले को अगाडि जाने को पछाडि जाने कामले हुने हो। एकछिन कसैले काखी च्याप्ला के गर्ला क्यान गर्ला त्यान गर्ला रोजी रोटियाँ परिएला, कोही रोजिने परिएला, कोही फालिने परिएला, टेन्सन नमान्नुहोस्। हाम्रो उद्देश्य खास गरी समाजवाद निर्माण हो, त्यो निर्माणमा हामी कहिलेकाहीँ हाम्रो भूमिका हाम्रो योगदान चाहिन्छ, त्यो योगदानमा हामी सामेल हुन पाउनु, हामी त्यो अभियानमा होइन निरन्तर लाग्न पाउनु नै त्यो महत्त्वपूर्ण कुरा हो। त्यो अभियानमा जानुपर्छ, त्यही ढङ्गले अगाडि बढ्ने हो। र मैले आज पनि म के भन्छु भने, म मेयर बन्न गएँ, मेयर बने पनि जनताले भोट दिनु जित्यो पनि, तर मेरो मेयर बन्ने मेरो माग दाबी केही थिए, एउटा परिस्थितिले गइयो बनियो। तर त्यहाँ गएपछि फेरि त्यही कामलाई डुबेर गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ, सकारात्मक ढङ्गले गर्नुपर्छ, राम्रो गरेर आउनुपर्छ, फेल भएर आउनु पाइन्न भन्ने मेरो मान्यता जहाँ गइन्छ। त्यसो हुनाले हामी त्यो ढङ्गले अगाडि बढौँ। मैले यहाँलाई आग्रह गर्न चाहन्छु, एउटा पार्टी निर्माणका हिसाबले दुई पार्टी एकता हुने बेला र पार्टीलाई नयाँ गतिमा नयाँ ढङ्गले अगाडि बढाउने बेला यहाँले दायित्व यहाँले जिम्मेवारी पाउनु भएको छ। यो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्ने र पार्टीलाई एउटा मजबुत पार्टी निर्माण गर्नेमा, एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउने कुरामा, समाजवादको निर्माणको एउटा आधार बन्ने कुरामा यहाँहरूको योगदान हुनेछ, यहाँहरूको कुरामा सफल हुनु नै छ। यही शुभकामना दिँदै मैले आफ्नो भने अन्त्य गर्छु। हस्, सहयोग।